हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु लौका र चनाको मिक्स तरकारीको रेसिपी। यसलाई सजिलो मिठो गरेर कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। ल यसको लागि मैले यहाँ प्रेसर कुकर बसाएको छु। त्यसमा मैले राखे 1 ठुलो चम्चा तेल। अब यसमा मैले फुराए 1/4 चम्चा मेथी, र मेथी यतिको भएपछि मैले यसमा पुरा आधा सानो चम्चा जिरा, एउटा रातो खुर्सानी, र सँगसँगै मैले यसमा राखेँ एउटा मिडियम साइजको प्याज। अब फ्राई गरौँ तेलले। प्याज यतिको भएपछि मैले राखेँ 1 ठुलो चम्चा लसुन र अदुवाको पेस्ट, त्यसैगरी मैले राखेँ आधा सानो चम्चा बेसार। फेरि मिक्स गरिदिउँ। र अब यसमा मैले राखेँ 1 कप भिजाएको कालो चना, थोरै नुन राखेँ मैले। अब मिक्स गरिदिउँ। र मैले यसमा राखेँ 100 ग्राम जति काटेको लौका, नुन राखेँ मैले फेरि थोरै आफ्नो स्वाद अनुसार। फेरि मिक्स गरिदिउँ। र अब यसमा म राख्दैछु 5वटा जति काजुलाई यसरी पिसेर यसको प्युरी बनाएर लिएको छु। त्यसलाई यसरी काजुको पेस्ट र प्युरी राख्दा चाहिँ लौकाको तरकारी एकदमै मिठो बन्छ। त्यसैगरी मैले राखेँ 1 सानो चम्चा कश्मिरी रेड चिली पाउडर। अब मिक्स गरिदिउँ फेरि। ल अब यति बेला भएपछि म यसमा राख्दैछु एउटा ठुलो टमाटर मसिनो गरेर काटेको छु। त्यसलाई थोरै नुन राखेँ मैले टमाटरको लागि। फेरि यसलाई चलाइदिउँ। अब यति गरेपछि यसमा मैले राखेँ 1 कप जति पानी, र अब यसलाई यसरी पिठो लगाएर यसमा म 3 सिटी लगाउने छु। ल अब यसमा तेस्रो सिटी लागिसकेको छ र अब म स्टोभ अफ गरेर 10 मिनेटको लागि यसलाई त्यतिकै यसको हावा बाहिर निस्किन्जेल म यसलाई त्यतिकै राख्ने छु। ल अब म यसलाई खोल्दै छु 10 मिनेट पछि। अब यसलाई चलाइदिउँ एकपल्ट मजाले।
अब यसमा मैले राखेँ 1 सानो चम्चा जिरा र धनियाको पाउडर, 1/4 चम्चा गरम मसला पाउडर, 1 सानो चम्चा जति बटर। बटरको ठाउँमा घिउ पनि राख्न सकिन्छ। यसरी घिउ राख्दा यसको टेस्ट एकदमै बढ्छ। र मैले राखेँ थोरै धनियाको पत्ताहरू। अब चलाइदिउँ। र अब यसलाई छोपेर 4-5 मिनेटको लागि त्यतिकै सिटी नलगाइकन यतिकै पकाऊ। ल 5 मिनेट यसलाई त्यतिकै पकाएपछि अब यसलाई हेरौँ। र एकदमै राम्रो देखिएको छ, एकदमै मिठो देखिएको छ लौका र चनाको मिक्स तरकारी। हजुरहरूलाई अलिकति गलेको मनपर्छ भने अरू 1-2 सिटी यसमा लगाउन सक्नुहुन्छ। अब म यसमा राख्दैछु बाँकी रहेको हरियो धनियाको पत्ताहरू। ल अब खानको लागि रेडी भएको छ। ल अब लौका चनाको मिक्स तरकारी यसरी सर्भ गर्नको लागि रेडी भएको छ। यो एकदमै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। हजुरहरू पनि यसरी अवश्य पनि ट्राई गर्नु होला, इन्जोय गर्नु होला। हस् त यो मिठो तरकारीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।